Recording in progress. Verify Gauss divergence theorem for the Gauss divergence theorem for the function या वेक्टर भनेको हामीलाई कति आछ या वेक्टर इज इक्वल टू एक्स वाई आई वेक्टर प्लस प्लस जेड स्क्वायर जे वेक्टर प्लस टू वाई जेड के वेक्टर द रीजन बी इज द सर्फेस बाउंडेड बाई प्लेन रीजन इज द सर्फेस बाउंडेड बाई द प्लेन प्लेन वाई इजल टू जीरो जेड इजल टू जीरो एंड प्लेन हमें एक्स प्लस वाई प्लस जेड इजल टू वन एक्स प्लस वाई प्लस जेड इजल टू वन भाई प्लेन दिया ठीक है। सब भन्दा पहिला यो प्लेन को भोल्युम इंट्रिगल निकाला तो कति आउँछ पहिला सोलुसन हियर या वेक्टर इजल टू हियर या वेक्टर इजल टू एक्स वाई आई वेक्टर प्लस जेड स्क्वायर जे वेक्टर प्लस टू वाई जेड के वेक्टर दिया छ। अब डाइवर्जेंट अफ ग्रेडियंट डट एप वेक्टर निकाल या वेक्टर यो भनेको आई वेक्टर डेल अपन डेल एक्स प्लस जे वेक्टर डेल अपन डेल वाई प्लस के वेक्टर डेल अपन डेल जेड भयो डट एक्स वाई आई वेक्टर प्लस जेड स्क्वायर जे वेक्टर प्लस टू वाई जेड के वेक्टर भयो। यो दुईटा डट प्रोडक्ट निकाल्दै यहाँ एक्स र एक्स को वन हुन्छ भनेपछि हाम्रो कति बच्यो वाई प्लस टू वाई बच्यो हो वाई प्लस यहाँबाट वाई आयो यहाँबाट टू वाई आयो वाई प्लस टू वाई यो भनेको टोटल कति आयो थ्री वाई आयो। अब हामीले लिमिट फिक्स गर्नु पर्यो हामीलाई एक्स को लिमिट त जीरो देखि फोरसम्म के कतिसम्म जाने भयो वानसम्म जाने भयो ठिक छ फर लिमिट अफ एक्स फर लिमिट लिमिट अफ एक्स पुट वाई इजल टू जेड इजल टू जीरो पुट गर्नु पर्यो भनेको अनि हामीलाई पुट गरेपछि एक्स प्लस वाई प्लस जेड इजल टू वान छ यहाँ दिस इम्प्लाइज द्याट एक्स इजल टू वान आयो भनेपछि एक्स भ्यारिज फ्रम एक्स इजल टू जीरो टू एक्स इजल टू कहाँसम्म जान्छ वानसम्म जाने भयो ठिक छ। अब वाई भ्यारिज फ्रम वाई पनि स्टार्टिङ त जिरोबाटै हुने हो वाई इजल टू जिरो टू वाई इजल टू कहाँसम्म जान्छ जेड इजल टू जिरो राख्नुपर्छ भनेपछि वान माइनस एक्ससम्म जान्छ जेड भ्यारिज फ्रम varies from z is equal to 0 to z is equal to 1 minus y minus x भनेर ल अब हामीले यसलाई अब हामीले निकाल्ने भनेको ट्रिपल इन्टिग्रल भोल्युम इन्टिग्रल v अनि या वेक्टर डट n क्याप ds निकाल्ने के या वेक्टर ग्रेडियन्ट अफ या वेक्टर ग्रेडियंट डट एफ वेक्टर निकाल्ने हो डीवी
अब यो हामीले यो निकाल्दाखेरि ट्रिबल इन्टिग्रल एक्सको लिमिट जिरोदेखि वानसम्म, वाईको लिमिट जिरोदेखि वान माइनस एक्ससम्म, जेडको लिमिट जिरोदेखि वान माइनस एक्स माइनस वाईसम्म, यो थ्री वाई छ, अनि डिजेड डिवाई र डिएक्स गर्नु पऱ्यो। यो टोटल इन्टिग्रेसन गरेर त कति आउँछ पहिला मलाई, यसको इन्टिग्रेसन गरेर कति आउँछ मलाई भन त गर त तिमीहरूले, यसको इन्टिग्रेसन गर। कर रहा हो? हाँ सर, बोल रहा था मैं किधर। ला ला ट्रिबल इंटीग्रल भी ग्रेडर ग्रेडियंट डॉट एफ वेक्टर डीवी इज इक्वल टू 1 अपॉन 8। अब हामीले के निकाल्नु पर्यो, सर्फेस इंटीग्रल निकाल्नु पर्यो। यसको लागि फर सर्फेस इंटीग्रल
सर्फेस इन्टिग्रल हामीलाई के दिएछ अरे बाउन्ड्री लाइन एक्स प्लस वाई प्लस जेड इजिकल टु वान एक्स प्लस वाई प्लस जेड इजिकल टु वान दिएछ भने त्यो भनेको एउटा के हो प्लेन हो एक्स प्लस वाई प्लस जेड इजिकल टु वान भनेको प्लेन हो कोअर्डिनेट एक्सिसमा यसलाई यो पहिला प्लेनको फिगर बनायो होला यो भनेको जेड एक्सिस यो भनेको वाई एक्सिस यो भनेको एक्स एक्सिस भयो एक्स एक्सिस अनि हाम्रो प्लेन भनेको हाम्रो कस्तो भयो भने युनिट युनिट वान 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 लिएको प्लेन हो भनेको यो सबैमा यसको डाइमेन्सनल वान वान छ यो र यो यहाँ यो र यो यो वान हो अब यसमा हामीले एबिसी तिनवटा पोइन्ट लियौँ भने यो भनेको ए भयो यो भनेको वान जिरो जिरो यो भनेको बी भनेको जिरो वान जिरो जिरो वान जिरो यो भनेको कति हो जिरो जिरो वान हो ठिक छ अब हामीसित यसमा तिनवटा सर्फेस छ कतिवटा सर्फेस छ एउटा यो सर्फेस हो एउटा यो सर्फेस हो एउटा अर्को हाम्रो कुन सर्फेस छ यो सर्फेस छ ठिक छ तिनवटा सर्फेस तिनवटा सर्फेसमा भनेको एउटा हामीले वाइजेड प्लेनमा लिनु पर्यो वाई जेड प्लेन एउटा भनेको हामीले एक्सवाई प्लेन अर्को लिनु पर्यो जेड एक्स प्लेन तिनवटा प्लेनमा हाम्रो तिनवटा सर्फेस क्लियर छ कुरो ल अब हामीले एउटा एउटा रिजन मानौँ एउटा प्लेनको एउटा रिजन मानौँ लेट आर बी द प्रोजेक्सन अफ यास सर्फेस इन एक्स वाई प्लेन क्लियरली आर इज बाउंडेड बाय द गिवन लाइन बाउंडेड बाय द लाइन कुन कुन लाइनले बाउन्ड गर्छ एक्स प्लस वाई इजिकल टु वानले बाउन्ड गर्छ अब एक्स वाई प्लेनमा जेड त हुँदैन यसमा एक्स प्लस वाई इजिकल टु वान मात्रै हुन्छ यो लाइन भनेको एक्स प्लस वाई इजिकल टु वान भयो ठिक छ अब हामीले के गर्नु पर्यो भने मे बी राइट इन द फर्म मे बी राइट राइट इन द फर्म इन द फर्म हामीले कुन फर्ममा लिनु पर्यो फाइभ डिफाइन गर्नु पर्यो एक्स वाई जेड हो इजिकल टु फाइभ भनेको हाम्रो कति भन्नु भयो एक्स प्लस वाई प्लस जेड माइनस वान वान अब हामीले के निकाल्नु पर्यो ग्रेडियन्ट अफ फाइ फाइ भनेको फाइसित आई डेल अपन डेल एक्स प्लस जे डेल अपन डेल वाई प्लस के डेल अपन डेल जेड र फाइभ भनेको हाम्रो कति छ एक्स प्लस वाई प्लस जेड माइनस वान यो दुइटाको डट प्रोडक्ट जेड जिरो भयो होइन प्लेन त जेड त जेड त जेड त जेड जिरो होइन सर एक्स प्लस नहीं नहीं त्यस्तो होइन एउटा एउटा प्लेनको हामीले निकाल्दाखेरि पनि त जस्तो के हुन्छ भने जेड त रहन्छ तर त्यो एक्स वाई प्लेनमा लिमिट लिँदा मात्रै पो नलिने हो त अरू अन्य केसमा त लिनु पर्यो नि त अन्य त अन्य त यान क्यापहरू त त्यो थ्री डाइमेन्सनल फिगर हो यान क्यापहरू लिँदाखेरि त सबै लिनु पर्यो हामीले मात्र लिमिटको लागि मात्रै हो त्यो गरेको
त्यो एक्सिसले बाउन्ड गर्छ भनेर मानेको है. अब अब हामीलाई के चाहियो, यो यो दुइटाको डट प्रोडक्ट निकाल्दा कति हुन्छ, एक्सले एक्सले गर्दा वान हुन्छ, आई प्लस जे प्लस के हुन्छ, आई प्लस जे जे प्लस के हुन्छ. अब एउटा एन क्याप डिफाइन गर, एन क्याप भनेको के हो, एन क्याप भनेको ग्रेडियन्ट अफ यो ग्रेडियन्ट अफ जेड अपन ग्रेडियन्ट अफ फाइ अपन डिटर्मिनेन्ट अफ ग्रेडियन्ट अफ फाइ हो. यो भनेको हाम्रो कति हुन्छ अरे, आई भेक्टर जे भेक्टर के भेक्टर अपन अपन तल वान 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 गर्दा कति हुन्छ, रुट थ्री हुन्छ. यो भनेको वान अपन रुट थ्री आई भेक्टर प्लस जे भेक्टर प्लस के भेक्टर हो, जे भेक्टर प्लस के भेक्टर. अब त्यस पछाडि हामीलाई के चाहियो, अब यो एक्सवाई भनेको, एक्सवाई भनेको कुन प्लेनमा कुनमा के पर्दैन, एक्सवाईमा के पर्दैन हो, जेड पर्दैन भने चाहिँ एन क्याप डट के भेक्टर निकाल्नु पऱ्यो, एन क्याप एन क्याप डट के भेक्टर निकाल्नु पऱ्यो. एन क्याप डट के भेक्टर हाम्रो कति हुन्छ, वान अपन रुट थ्री हुन्छ. सिधै लिँदै मैले वान अपन के वान भयो, बाँकी वान अपन रुट थ्री भयो, ठिक छ. अब हामीलाई के चाहियो, या भेक्टर डट एन क्याप चाहियो, या भेक्टर डट एन क्याप चाहियो. या भेक्टर भनेको के हो मलाई भन्नु त, सुरुमा थियो नि या भेक्टर भनेको क्वेसन नम्बर फोरको हो, कति गएर क्वेसन नम्बर फाइभको सर, xyi मलाई भन्नु या xyi i भेक्टर प्लस z स्क्वायर जे लेख्छ है, रोक x y xy i भेक्टर प्लस z स्क्वायर j भेक्टर, j भेक्टर प्लस के छ 2yz k भेक्टर, 2yz k भेक्टर ए हो डट n क्याप जायो, n क्याप भनेको 1 / √3 i भेक्टर प्लस j भेक्टर प्लस k भेक्टर छ, k भेक्टर. अब यसले के ले के सिधा मल्टिप्लाई गर्ने, बाँकी सबै एउटै कति हुन्छ, यो टू वाई जेड जेड अपन रुट थ्री, यही त हो. होइन टू वाई जेड अपन रुट थ्री. अब हामीलाई के चाहियो, डबल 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 इन्टिग्रल सर्फेस इन्टिग्रल एफ एफ भेक्टर डट एन क्याप डिएस इज इक्वल टु डबल इन्टिग्रल सर्फेस इन्टिग्रल एस एफ भेक्टरको भ्यालु भन्दा कति हुन्छ, एफ भेक्टर भनेको एफ भेक्टर डट एन क्याप चाहियो हामीलाई, अनि डिएसको ठाउँमा कति चाहियो, डिएक्स र डिवाई चाहियो, अनि तल एन क्याप डट के भेक्टर चाहियो, एन एन क्याप डट के भेक्टरको मोडुलस चाहियो. यो भनेको हाम्रो ऊ भन्न त कति छ, लिमिट एक्सको लिमिट कति थियो, जिरोदेखि वानसम्म हो, जिरोदेखि वानसम्म. वाईको लिमिट भनेको हाम्रो कति छ, जिरोदेखि वान माइनस एक्ससम्म, जिरोदेखि वान माइनस एक्ससम्म. अनि टू टू वाई जेड अपन यहाँ रुट थ्री हुन्छ, रुट थ्री इन्टु डिएक्स डिवाई हुन्छ, अनि तल एब्सोल्युट भ्यालु अफ एन क्याप डिएस भनेको वान अपन रुट थ्री छ, वान अपन रुट थ्री छ. यो रुट थ्री क्यान्सल भयो, यो रुट थ्री क्यान्सल भइसकेपछि अब मलाई यो निकालेर सर माथिकै उसमा डट प्रोडक्टमा के एक्सवाई प्लस जेड स्क्वायर प्लस टू वाई जेड पनि होला त, ए योमा पनि हुनु पऱ्यो नि है. ल ल ल त्यसमा यहाँ ऊ भएछ, ल यो हुन्छ के हुन्छ भन त, यो आइआई वान भयो भने चाहिँ एक्सवाई हुन्छ, एक्सवाई प्लस जेड जेड स्क्वायर टु एक्सवाई हुन्छ हो, ए टु वाई जेड, टु वाई जेड, टु वाई जेड वाई जेड अपन रुट थ्री हुन्छ हो, रुट थ्री भनेपछि यहाँ सब लेख्नु पर्थ्यो, xy xy plus z square plus 2yz upon root 3 root 3 root 3 cancel bhayo. Aba hamro integration ke bhayo, this is equal to 0 1 0 2 1
वन माइनस एक्स एक्स वाई प्लस जेड स्क्वायर प्लस टू वाई जेड जेड डीएक्स डीवाई डीएक्स डीवाई एट जेड इज इक्वल टू जीरो हाई जेड प्लेन में पड़ेन जहाँ जहाँ जेड से उड़ाई दे क्लियर नहीं कुरो ओ यही झुकी रहे सॉरी जो मैले यहाँ आयो अनि त्यसपछि जेड पनि आइहाल्यो भनेर जेड को दबा लास्ट त्यही भएर त्यसको भ्यालु 0 0 2 1 अनि 0 2 1 1 x अब हामीसित जेड इज इक्वल टू 0 राखेपछि यहाँ कति बच्छ यो रियो 0 भइहाल्छ x y मात्र बच्छ हो x y अनि dx dy ल अब यसको इन्टिग्रेसन गरेर कति आउँछ मलाई ट्याक्क भन्नु त सबैले गर है दिलीप सर गर रहा कर रहा छ लो गर पहिला y को रेसिप्रोकल में गर अनि x को नगर है किनभने y इज द फंक्शन अफ x छ त्यो पहिला यो y को लिमिट हो अनि x को नगर नि जान पर्यो यहाँ सुन है अब अब मैले यसलाई तिमीहरूले के गर स्क्रिनसट गर त मेरो यहाँ पेज भ्याइयो हा अनि म माथि जाउँला फेरि ल यसलाई स्क्रिनसट गर्दै जाऊ भ्यायो नि भ्यायो भन है भयो यो भयो सर अर्को गर्नु भयो भयो सर भयो को बोल रहा था देवराज ल ल अब मैले के गर्छु भने यहीलाई मैले यहीलाई यही यो यहीलाई मैले नयाँ लेख्दिनँ अब म कुन प्लेनमा जान्छु म जेड वाई प्लेनमा जान्छु जेड वाई प्लेन तिनवटा प्लेनमा जानु पनि छ जेड वाई प्लेनमा एक्स इज इक्वल टू जिरो हुन्छ एक्स इज इक्वल टू जिरो हुन्छ जेड वाई प्लेनमा र यसमा के हुन्छ वाई प्लस जेड इज इक्वल टू वान हुन्छ वाईको लिमिट वाई इज इक्वल टू जिरो टू वाई इज इक्वल टू वानसम्म जान्छ जेड को लिमिट जेड इज इक्वल टू जीरो टू जेड इज इक्वल टू कतिसम्म जान्छ वन माइनस वाईसम्म जान्छ अब यसलाई हेर्दै जाऊ भनेको म जेड वाई प्लेनमा जान्छु म यही हिसाबलाई म यो अब एक्सवाईको ठाउँमा जेड वाई रे एक्सवाईको ठाउँमा जेड वाई अथवा वाई जेड प्लेन हुने भयो अनि आर इज द रिजन बाउन्डेड बाई द प्लेन वाई प्लस जेड हुन्छ यो यो एक्सको ठाउँमा हामीले जेड लेख्छौँ जेड अर सब सेम तलको जे छ त्यही यो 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 सब यो एक्स प्लस वाई प्लस माइनस वान इज इक्वल टू जिरो ग्रेडियन्ट अफ फाइभ भयो
यान क्या पनि जैसे तेई भइहाल्यो अब यहाँ के को ठाउँमा अब आई वेक्टर गर्छु के को ठाउँमा आई वेक्टर आई वेक्टर आई वेक्टर गरे पनि सेम भइहाल्छ केही फरक छैन आई आई वान भयो बाँकी वान पनि त्यसरी नै हुन्छ अनि आई वेक्टर गर्छु एन क्याप डट के के या वेक्टर डट एन क्याप पनि सेम आछ भने एन क्याप एउटै छ योमा पनि सब सेम एउटै आउँछ केही फरक आउँछ र आउँदैन अनि यसमा अब हामीले के गर्नु पर्यो एक्स इजल टु जिरो राख्नु पर्यो एक्स इजल टु जिरो राख्दाखेरि अगाडिको यो टर्म जिरो हुन्छ हेर है एक्स इजल टु जिरो राख्दाखेरि यहाँ जेड इजल टु जिरो भनेको छ अब यहाँ के गर्नु पर्यो एक्स इजल टु जिरो लेख्नु पर्यो एक्स इजल टु जिरो लेख्दा यो जिरो हुन्छ बाँकी पछाडिको दुइटा टर्म बच्छ भनेपछि अगाडिको यसलाई जिरो गर्नु पर्यो पछाडिको दुइटा टर्म बच्छ भनेपछि हाम्रो के हुने भयो के बच्यो भन त मलाई योमा इन्टिग्रेसन गर्ने ठाउँमा यसको ठाउँमा अनि यहाँ पहिला डिजेड को रेस्पेक्टमा गर अनि त्यहाँबाट डिवाई को रेस्पेक्टमा गर वाई वाई को लिमिट हो फङ्सन अफ जेड को लिमिट फङ्सन अफ वाई मा छ ल यसलाई कम्प्लिट गरेर मलाई कति आउँछ यसको यहाँ लाइन इन्टिग्रल मलाई भन दर्पण छैन नि दर्पण कति आयो वान बाई सिक्स ल मैले यसैलाई मानेर गएँ है ल अब हामी जानु पर्यो कुन प्लेनमा जानु पर्यो अब यहाँ जानु पर्यो फेरि यो प्लेनमा भनेको जेड एक्समा प्लेनमा वाई बराबर के हुन्छ जिरो हुन्छ अनि जेड के अरे एक्स भेरिज फ्रम एक्स इज टु जिरो टु वान भेरिज फ्रम एक्स इज टु जिरो टु एक्स इज टु वान जेड भेरिज फ्रम जेड इज टु जिरो टु जेड इज टु वान माइनस एक्ससम्म जानुभयो है ठिक छ अब अरू सब सेम हुँदै जान्छ यहाँ गर्नु पर्यो तिमीले के गर्नु पर्यो भने योमा एउटा लेख्नु पर्यो यसलाई स्क्रिनसट गर्छौ र अहिलेकोलाई यसलाई स्क्रिनसट गर्ने हो भयो ल अनि यो भनेको वान बाई सिक्स आयो है ल अब हामी जानु पर्यो केमा यो प्लेनमा जानु पर्यो भनेको जेड एक्स प्लेन यो हामीले अब यहाँ हामीले के लेख्छौँ जेड एक्स लेख्छौँ जेड एक्स सेम यही हो आर इज द रिजन विथ जेड एक्स प्लेन अनि यहाँ हाम्रो के हुन्छ यहाँ वाईको ठाउँमा एक्स हुन्छ यहाँ एक्स हुन्छ एक्स त्यस पछाडि यो सेम हुन्छ एन क्याप पनि सेम आउँछ यहाँ आईको ठाउँमा अब हामीले के लेख्छौँ जे भेक्टर लेख्छौँ जे भेक्टर जे भेक्टर जे भेक्टर लेखे पनि सेम आउँछ यही आउँछ वान अपन रुट थ्री अनि या भेक्टर डट एन क्यापमा पनि यही आउँछ सेम केही छैन एन क्याप भने पनि त्यही एउटै हो अब त्यस पछाडि हाम्रो के आउँछ भने यो निकालिसकेपछि हामीले यहाँ अब योमा के राख्ने हो यो लिमिटमा चेन्ज गर्नु पऱ्यो यहाँ हाम्रो यो वान माइनस जिरो टु वान माइनस एक्सै हो केही छैन यो एक्सै हो योमा पनि एक्स हो तर यहाँ के हुन्छ भने यसलाई हटाउनु पर्यो यहाँमा डिएक्स डिएक्स डिजेड अनि यान क्याप डट जे भेक्टर हुन्छ यहाँ यहाँ त यो सेम आउँछ रुट थ्री नै आउँछ फेरि क्यान्सल भइहाल्यो योमा जेड लेख्नु पर्यो अनि यहाँ जेड लेख्नु पर्यो वाईको ठाउँमा जेड लेख्नु पर्यो जेड वाई इज टु जिरो राख्नु पर्यो वाई इज टु जिरो राख्नु पर्यो भनेपछि यो दुइटा जिरो भइहाल्यो बाँकी आयो जेड स्क्वायर हुन्छ है अनि यहाँ हाम्रो के हुनु पर्यो यो दुइटालाई मेट देऊ
अलाइनमेंट दे तो जेड स्क्वायर मात्र बचे जेड स्क्वायर बचे अनि यो मा डी जेड बचे डी एक्स गर्छ डी एक्स गर्छ यहाँ 1 माइनस के गर्छ एक्स गर्छ एक्स ल कति आउँछ यसको माइनस माइनस 1 बाइ 12 आयो सर यसको गर्छ हो माइनस 1 मिल्छ 1 बाइ 12 सर्फेस इंटीग्रल हाम्रो आयो एउटा 1 अपन 24 ठीक छ 24 प्लस 1 अपन 6 माइनस 1 बाइ 12 सबैबाट 24 एलसीएम आयो अनि यहाँ 1 प्लस कति हुन्छ 6 3 18 6 4 4 ग्रेडियंट डॉट एफ वेक्टर डीवी इज इक्वल टू डबल इंटीग्रल सरफेस इंटीग्रल या वेक्टर डॉट एन कैप डीएस भयो सो वेरीफाई द डाइवर्जेंट थ्योरम अब बुझ्यो अर्जुन ले हजुर सर भयो ल त अहिलेलाई यसलाई यता अहिलेको नयाँलाई स्क्रिनसट गर्ने भयो गर ल यदि आयो भने जस्तो यसलाई टोटल प्रुफ गर्ने आउँछ इक्जाममा भेरिफाई द स्टोक्स थ्योरम डाइभर्जेन्स थ्योरम ग्रिन्स थ्योरम भनेर आउँछ आयो भने सिधै ठ्याक्क 5 नम्बर वेटमा आउँछ है भयो भयो यो एक्सरसाइजको फोनमा अगाडिको छन् सरी प्रुफ गर्नु गॉस डाइभर्जेन्स थ्योरम लगाएर त्यस्तो त आउँदैन नि इक्जाममा इभ्यालुएट गर्ने भनेर नहीं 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 सर अगाड़ी छ त यही के फोफो दुईटे फोफो क्वेशन रहेछन् अगाड़ी को फो हेर्नु न त्यो प्रूफ गर्ने वाला के प्रूफ गर्नु हुन्छ यो छ नि फोमा अब लाइक गॉस डाइवर्जन थ्योरम प्रूफ दैट अनि त्यो गए चार मा एप्लाइज गॉस डाइवर्जन थ्योरम प्रूफ दैट दिस इज इक्वल टू दिस दिस इज इक्वल टू दिस हिंट अनि सजिलै छ यो छोड देऊ अहिले बॉलीवुड लाइन सर्विस बोल रही है बोलने का ल आज ला अब आज ला इतनी करा अन्य अब बोली आज आली अब ऊपर निशान आज बहुत तीन और आए ना बत्ती नवा नवा भोलि भाइ हुन्छ हुन्छ सर।